विशेष गरिकन यो वचन मैले सेयर गर्न आँटेको चाहिँ दानियलको किताब 2 अध्यायबाट राजाले देखेको त्यो सपनाको बारेमा त्यो डल्लै खण्डलाई त म सेयर गर्दिनँ किनभने त्यो खण्डलाई डल्लै एक्सप्लेन गर्नु पर्दैन किनभने त्यसको मोस्ट अफ द पार्टलाई हामीले जिइसकेको छौँ देखिसकेको छौँ र जुन चाहिँ पोर्सनमा चाहिँ आज हामी छौँ त्यो पोर्सनलाई चाहिँ हामी अलिकति बेसी डिस्कस गर्न गइरहेका छौँ। सो तपाईँले मसँग खोल्नुहोस् दानियलको किताब 2 अध्यायको 24देखि चाहिँ म पढ्छु। सो यो खण्डलाई म पढ्न चाहन्छु। म इङ्ग्लिसमा पढ्छु तर तपाईँहरूले पनि नेपालीमा सँगसँगै म सँगसँगै पढ्नुहोस्। दानियलको किताब 2 अध्यायको 24 पददेखि म पढ्छु। यहाँ के भनेर लेखेको छ, Therefore Daniel went to Arioch, whom the king had appointed to destroy the wise man of Babylon. He went and said thus to him, Do not destroy the wise man of Babylon. Take me before the king, and I will tell the king the interpretation. Then Arioch quickly brought Daniel before the king and said thus to him, I have found a man of the captives of Judah who will make known to the king the interpretation. So अब योभन्दा अगाडि राजाले एउटा सपना देखेको थियो र राजाले त्यो सपना अनि सपनाको अनुवाद इन्टरप्रिटेसन दुईटा बताउने माग गरेको थियो, जो चाहिँ एकदमै अनयुजुअल थियो। संसारको कुनै पनि राजाले त्यस्तो माग गरेको थिएन। तर जब त्यो राजाको माग पुरा नहुँदाखेरि चाहिँ राजाले जति पनि बाबेलमा भएको ज्ञानी मानिसहरू छ उनीहरूलाई मार्ने उर्दीलाई घोषणा गरिसकेको थियो। त्यो उर्दी घोषणा गरेको कारणले गर्दाखेरि चाहिँ अब मार्नको लागि अथवा मानिसलाई पठाएको थियो, इभन डानियललाई पनि मार्नको लागि। तर डानियलले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ नमार्नुहोस् अहिले है, किनभने एकजना स्वर्गको परमेश्वर हुनुहुन्छ जसले चाहिँ प्रार्थनाको उत्तर दिनुहुन्छ, जसले चाहिँ सपना पनि बताउन सक्नुहुन्छ अनि जसले चाहिँ अर्थ पनि खोलिदिनुहुन्छ। सो त्यो कुरामा डानियललाई यहाँ बातचित हुँदै गरेको हामी देख्दैछौँ है। सो म यसलाई फेरि पढ्छु। यहाँ मैले अहिले 24, 25, 26मा पढेँ। ओके, The king answered and said to Daniel, whose name was Belteshazzar, Are you able to make known to me the dream which I have seen and its interpretations? Daniel answered in the presence of the king and said, The secret which the king has demanded, the wise man and the astrologers, the magician and the soothsayer cannot declare it to the king. So दानियललाई भन्दैछ राजाले, तिमीले बताइदिन सक्छौ भन्दाखेरि तपाईँले जुन माग गर्नुभएको छ त्यो चाहिँ कुनै किसिमको के भरे ज्योतिषीहरूले, जादुगरले, तन्त्र मन्त्र चलाउनेले चाहिँ राजालाई बताउनै सक्दैन। But there is a God in heaven who reveals secret. So यो जुन चाहिँ ड्रिम राजाले देखेको थियो वास्तवमा यो एउटा प्रोफेटिक ड्रिम थियो। अनि त्यसको बादमा दानियल आफैले पनि जुन ड्रिम देख्यो त्यसको के भन्नु एउटा प्रिकर्सर अथवा दानियलले जुन यसको बादमा स्वर्गले उसलाई जुन दर्शन दिएको छ त्यसको एउटा अगाडिको एउटा पृष्ठभूमि थियो। सो हामीले बुझ्नुपर्छ हामी चाहिँ त्यो डानियलको ड्रिमको एन्ड टाइममा बाँचिरहेका छौँ र आज जुन दिनभित्र हामी आएको छौँ त्यो एक्ज्याक्टली त्यही टाइम हो जब यो कुराहरू भइरहेको हामी देख्दैछौँ। सो डानियलले के भन्दैछ यहाँ भन्दैछ, As for you, O king, but there is a God in heaven who has revealed secrets, and he has made to King Nebuchadnezzar what will be the later days. Your dream and the visions of your head upon your bed were this. तपाईँले देख्नु भएको दर्शन र तपाईँले देख्नु भएको सपना। सो दुईवटा कुरालाई देखेको थियो। उसले एउटा सपना थियो तर त्यो सपना मात्रै थिएन, तर त्यो सँगसँगै एउटा दर्शन पनि थियो। सो उसले यहाँ बताउँदैछ। मैले किन इङ्ग्लिसमा पढेको भन्दाखेरि चाहिँ हाम्रो नेपाली बाइबलमा अलिकति राम्रोसँगले लेखेको छैन, तर भए पनि तपाईँ म सँगसँगै रहनुहोस् है। 30मा पढ्दैछु। But as for this secret, it has not been revealed to me because I have more wisdom than any living, but for our sakes who make known the interpretation to the king, and that you may know the thoughts of your heart. So उसले भन्दैछ म ज्ञानी भएर, म असल भएर, म धर्मी भएर बताएको होइन, तर परमेश्वरले यो कुरा चाहिँ तपाईँलाई बताउनु नै चाहनुहुन्छ र बताएको। You, O king, were watching, and behold, a great image. The great image whose splendor was excellent stood before you, and it was in a form
वाज असम. सो यहाँ भन्दैछ तपाईँ ढल्किरहेको बेलामा तपाईँले एउटा ठुलो मूर्ति देख्नुभयो अनि त्यो मूर्ति चाहिँ एकदमै अचम्मको थियो अनि त्यसलाई हेर्दै गर्दाखेरि त्यो अचम्मको थियो अनि दिस इमेजेस head was of fine gold, and his chest and arms of silver, its belly and thighs of bronze, his leg of iron, its feet partially of iron and partially of clay. So यो जुन चाहिँ सपना देखेको थियो राजाले, सपना पनि थियो, यो दर्शन पनि थियो. त्यो दर्शनको चाहिँ त्यो जुन चाहिँ मूर्ति थियो त्यसको शिर चाहिँ सुनको थियो, त्यसको छाती र त्यसको पाखुराहरू चाहिँ चाँदीको थियो अनि त्यसको जुन चाहिँ पेट र त्यसको फिला चाहिँ ब्रोन्जको थियो. त्यो चाहिँ ब्रोन्जको थियो अनि त्यसको बादमा के भन्दैछ त्यो चाहिँ काँसाको थियो अनि त्यसको बादमा उसको खुट्टा चाहिँ फलामको थियो अनि त्यसको तल जुन चाहिँ उसको तल खुट्टा छ फिट चाहिँ केसको थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ आदि फलामको अनि आदि चाहिँ के थियो आदि चाहिँ माटोको थियो भनिकन लेखेको छ है. Then the iron, the clay, the bronze, and the silver. And you watched, and while the stone was cut out without hands, which struck the image on his feet of iron and the clay and broke them into pieces. Then the iron, the clay, the bronze, the silver, and the gold were crushed together and became like chaff from the summer threshing floors. The wind carried them away so that no trace of them was found. At the stone that struck the image became a great mountain and filled the whole earth. 36 पढ्दैछु. This is the dream. Now we will tell the interpretation of it before the king. So यहाँ उसले के भन्दैछ अब हामी तपाईलाई यसको तर्जुमा बताउँछौँ. सो दानियल मात्रैले इन्टरप्रेट गरेको थिएन तर सँगसँगै स्पिरिट अफ रेभलेसन पनि उसँग छ. उसले त्यसरी नै सम्बोधन गरेको छ हामी तपाईलाई यो सपनाको अर्थ बताइदिन्छौँ भनेको छ. सो दानियल एक्लैले बताएको छैन तर स्पिरिट अफ रेभलेसन पनि उसँग थियो. सो त्यो डिटेलहरुमा म जान्न चाहदिनँ तर यो हेर्नुस् है 37 हेर्नुस्. You O king are the king of kings, for the God of heaven has given you a kingdom, power, strength and glory. So त्यो पहिलो जुन चाहिँ सुनको जुन चाहिँ मुकुट थियो त्यो चाहिँ तपाई आफै नै हो राजा नबुकदनेस्सरलाई नै बताउँदैछ है. And wherever the children of man dwell or the beasts of the field and the birds of the heaven, he has given them into your hands and has made you ruler over them all, and you are this head of gold. अनि जो पनि छ सबै मानिसको सन्तान पशु पंक्षी प्राणी सबै कुरामाथि उलाई चाहिँ के गरेको थियो राजाको ठाउँमा उलाई राखिदिएको थियो. But after you shall arise another kingdom inferior to yours, and then the third kingdom of bronze, which shall rule over all the earth. So तपाईको बादमा अर्को फेरि राज्य आउँछ त्यो चाहिँ चाँदीको हो. तपाई भन्दा सुन भन्दाखेरि चाँदी अलिकति अवरपदस्थ छ, कम्ती भ्याल्युको छ. So त्यसले गर्दाखेरि त्यसको बादमा फेरि काँसाको आउँछ जसले चाहिँ सारा पृथ्वीलाई राज्य गर्छ भनेको छ. And the fourth kingdom shall be as strong as iron, in as much as iron breaks in pieces and shatters everything. And like iron that crushes, that kingdom will break in pieces and crush all the others. Whereas you saw the feet and toes, partly of potter's clay and partly of iron, the kingdom shall be divided, yet the strength of the iron shall be in just as you saw in the iron mixed with a ceramic clay. So उसले भन्दैछ चौथो राज्य चाहिँ यति साह्रो बलियो हुन्छ, फलामले जस्तै जे पनि भेटाउँछ त्यसले टुक्रा टुक्रा बनाउँछ. अनि त्यसको बादमा फेरि अर्को फिफ्थ किङडम आउँछ भन्दैछ. पाँचौं राज्य त्यो चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि त्यो चाहिँ माटो र एउटा कुमालेको माटो र फलाम मिसेको जस्तै हुन्छ. कुमालेको माटो र फलाम मिसेको जसरी त्यो टाँसिनु सक्दैन यो पनि एउटा विभाजित राज्य हुन्छ है. As the toes of the feet were partly of iron and partly of clay, so the kingdom shall be partly strong and partly fragile भन्दैछ. सो के भन्दैछ जसरी त्यो औँलाहरू चाहिँ खुट्टाको औँलाहरू चाहिँ अलिकति फलामको अलिकति कुमालेको माटोको थियो त्यस्तै प्रकारले फलाम बलियो भएको ठाउँमा बलियो हुन्छ अनि कमजोर भएको ठाउँमा कमजोर नै हुन्छ. As you saw the iron mixed with ceramic clay, there will mingle with the seed of man. यहाँ आइपुग्दाखेरि चाहिँ
आज पवित्र आत्मा मसँग बोल्नु भएको कुरा तपाईँसँग सेयर गर्न चाहन्छु। अहिलेसम्म जति पनि कुरा थियो भर्स 43 43 पद हाम्रो नेपालीमा त्यस्तो बलियो प्रकारले लेखेको छैन रहेछ। म नेपाली बाइबल पनि खोल्नु पऱ्यो, किनभने नेपालीमा के लेखेको छ म पढ्न चाहन्छु नेपालीबाट पनि, सो द्याट हामीले त्यसलाई कम्पेयर गर्न सकौँ। यो ठाउँमा चाहिँ म तपाईँलाई अलिकति एक्सप्लेन गर्न चाहन्छु। सो दानियलको किताब 2 अध्यायको 43 थियो है, 43 मा नेपालीमा चाहिँ यसरी लेखेको छ, र हजुरले फलाम र माटोमा मिसिएको देख्नु भए झै मानिसहरू पनि मिश्रित जाति हुनेछन् र एकतामा रहने छैनन्, जसरी फलाम माटोसित मिल्न सक्दैन। अब यो भर्स 43 लाई चाहिँ म अलिकति तपाईँलाई एक्सप्लेन गर्न चाहन्छु। एज यु स आइरन मिक्स्ड विथ सिरामिक क्ले दे विल मिङ्गल विथ द सिड अफ म्यान भनेको छ। जसरी तपाईँले फलामलाई माटोसँग मिसिएको देख्नुभयो, त्यसरी नै यिनीहरू चाहिँ मानिसको सिडसँग, मानिसको सिड भनेको चाहिँ के हो, मानिसको वीर्य भनेको, त्यसलाई चाहिँ हिब्रू भाषामा चाहिँ जेरा भनेको छ, जेरा, अथवा मानिसको सन्तानसँग मिक्स भएको। सो आजको दिनमा त्यो भाषालाई के भन्छ तपाईँलाई थाहा छ? कसैले गेस गर्न सक्नुहुन्छ? तपाईँ जतिजना जुममा हुनुहुन्छ या कसैले तपाईँले मलाई टाइप गरिदिन सक्नुहुन्छ, के कसैले गेस गर्न सक्नुहुन्छ भने के भन्छ त्यो दुईटालाई मिक्स हुनलाई चाहिँ? त्यसलाई चाहिँ ट्रान्स ह्युमेनिजम भन्छ। ट्रान्स ह्युमेनिजम, तपाईँले लेख्नुहोस् यो शब्दलाई TRANSHUMANISM, ट्रान्स ह्युमेनिजम। अनि तपाईँले गएर गुगल गर्नुहोस्, लेख्नुहोस्, इन्टरनेटमा रिसर्च गर्नुहोस् वाट इज ट्रान्स ह्युमेनिजम भनेकन तपाईँले एक्ज्याक्टली यहाँ दानियलको किताबमा जे लेखेको छ नि त्यही कुरालाई भेटाउनुहुन्छ। यहाँ के भन्दैछ? एज यु स आइरन मिक्स्ड विथ सिरामिक क्ले दे विल मिङ्गल विथ द सिड अफ म्यान भन्दैछ। मानिसको वीर्यसँग चाहिँ यिनीहरू के हुन्छ, अब मिङ्गल हुन्छ, मिक्स हुन्छ। सिड अफ म्यानसँग चाहिँ यिनीहरू मिक्स हुन्छ, सिड अफ म्यानसँग चाहिँ मिक्स हुन्छ। बट दे विल नट एडहर टु वान एनदर, तर उनीहरू एका दुस्रासँग यसरी जोडेर बस्न सक्दैन। त्यो भनेको चाहिँ के हो याद छ? यो भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स पनि हो। जस्ट एज आइरन डज नट मिक्स विथ द क्ले। अब यहाँ जुन चाहिँ आइरन भन्ने शब्द युज गरेको छ, आइरन भन्ने शब्दलाई चाहिँ पार्जेल भनेको छ हिब्रू भाषामा चाहिँ, हुन चाहिँ एरामिक भाषामा हो त्यो। एरामिक भाषामा चाहिँ PARZEL। पार्जेलको मिनिङ चाहिँ के हुँदो रहेछ भने नि, पार्जेल भन्ने शब्द चाहिँ बार्जेलबाट आएको। एकछिन मलाई यो मेरो आइप्याड जोडिँदैन रहेछ यहाँ, होइन यो जोडिँदैन, अहिले जोडेको छैन ए, ओके ठिकै छ। जोडिने भए चाहिँ म त्यो पनि देखाइदिन सक्ने थिएँ। ओके, एनिवेज तपाईँले लेख्नुहोस् यो पार्जेल भन्ने शब्द चाहिँ पार्जेल भन्ने शब्दबाट आएको। अनि यो चाहिँ यसको मतलब चाहिँ के हो सुन्नुहोस् है, लेख्नुहोस् ल। त्यसको मतलब चाहिँ त्यो भनेको चाहिँ आइरन इम्प्लिमेन्ट भनेको, आइरन इम्प्लिमेन्ट। आइरनले चाहिँ अहिलेको दिनमा एउटा के भन्नु रोबोट पनि देखाउँछ होइन। रोबोट भन्ने बित्तिकै हामी फलामको मान्छे भनेर सम्झिन्छौँ नि है। अनि त्यो भनेको चाहिँ आइरन, टुल अफ आइरन, फलामको हतियार पनि भनेको है। सो बाइबलमा त्यो जुन चाहिँ फलाम भन्ने शब्दलाई प्रयोग गरेको छ त्यो कुरालाई आज यहाँ बताइरहेको छ। अब यसको म अलिकति तपाईँलाई नक्सा देखाउन चाहन्छु। अघि मैले भनेको कुराको नक्सा डिस्प्ले गरिदिनुहोस् त भाइ। ओके, अघि हामीले देखेको कुरा चाहिँ यो टाइम लाइनलाई हामी हेर्दैछौँ। यो टाइम लाइनलाई नि हामीले राम्रोसँगले हेऱ्यो भने तपाईँले यहाँ 5 किङडम्सलाई देख्नुहुन्छ, 5 राज्यलाई देख्नुहुन्छ। 5 राज्य भेरी इम्पोर्टेन्ट, यो याद राख्नुहोस् है, किनभने अहिले म नेक्स्ट स्लाइडमा आउँदै गर्दाखेरि यो 5 राज्य के हो भन्ने कुरा तपाईँलाई देखाउन चाहन्छु। सो यो 5 राज्य चाहिँ के रहेछ भन्दाखेरि नम्बर 1 बेबिलोन, बाबेल हो। सो बाबेलसँग आज हाम्रो
फिजिकली केही पनि छैन, स्पिरिचुअली हामीलाई त्यहाँबाट निस्केर आउनु भनेको छ, बेबिलोनबाट निस्केर आऊ भनेको छ हामीलाई। तर बाबेलको राज्य फिजिकल किङडमलाई हामीले हेऱ्यौँ भने 134 वर्षको थिएछ त्यसको स्प्यान। तपाईँले यो मूर्तिमा सुनको टाउको देख्दै हुनुहुन्छ। अनि त्यसको बादमा अर्को किङडम आएछ, पर्सियन किङडम। यो पर्सियन किङडम, यो मैले यहाँ बाइबलको रेफरेन्सेसहरू पनि दिएको छु। यो बाइबलको रेफरेन्सेसहरू चाहिँ जुन जुन बाइबलमा रेफरेन्सेस भेटायो मैले त्यो रेफरेन्स चाहिँ खोजीहरू निकालेर तपाईँलाई देख्छु। हुन त मैले यसलाई रिसर्च गर्ने टाइम नै पाइनँ, अरूको पनि भेटाउने थियो होला, तर मैले अब मेरोसँग जति लिमिटेड टाइम थियो सो द्याट अब हामीले भन्दै गरेको कुरा चाहिँ एट पार है, परमेश्वरको वर्डसँग एट पार होस् भनिकन। सो यो बेबिलोनियन किङडमको बारेमा दोस्रो राजा 24 अध्यायमा हामी भेटाउँछौँ, दानियल 1 अध्यायको 5मा, दोस्रो राजा 25 को 27 मा, यर्मिया 52 को 31 मा, यर्मिया 39 को 3 मा 13 मा हामी भेटाउँछौँ। दानियलको 5 देखि लिएर 8 अध्यायसम्म हामीले यो किङडम अफ बेबिलोनको बारेमा 5 को 8 मा किङडम अफ बेबिलोनको बारेमा उल्लेख गरेको भेटाउँछौँ। सो अब परमेश्वरको वचन चाहिँ जहिले पनि यति साह्रो पर्फेक्ट छ, प्रभुले भन्नुभएको कुरा है। अनि त्यसको बादमा हामी जब पर्सियन किङडमलाई हेर्छौँ, पर्सियन किङडमलाई हेर्दै गर्दाखेरि हामीले पर्सियन किङडममा थुप्रो किङ्सहरू छ, जस्तो कि हामीले चिन्ने एकदमै फेमस किङ को छ कोरेस राजा। कोरेस साइरस द ग्रेट भनिकन हामी चिन्छौँ है, साइरस द ग्रेट भनिकन, जसले चाहिँ त्यो फेरि नहेमियाको टाइममा इजरायलको पुनर्स्थापनामा हेल्प गरेको कुराहरू, डारियस है, डारियस दानियल राजाको समयको कुराहरू हामीले सबै यो किङ्सहरूलाई भेटाउँछौँ हामीले है। अनि त्यसको बादमा ग्रिक थर्ड किङडम चाहिँ युनानको राज्य आएको छ। युनानको राज्य आएको छ जो चाहिँ त्यसको पेट र तिग्राहरू चाहिँ कासाक भनेको छ। सो त्यसको पेट तपाईँले नक्सामा देख्दै हुनुहुन्छ, पेट र तिग्राहरू चाहिँ कासाका भनिकन तपाईँले नक्सामा पनि देख्दै हुनुहुन्छ भने फोर्थ किङडम आयो, द्याट इज द रोमन एम्परर, रोमको साम्राज्य। सो हामी के देख्छौँ रोमन एम्पायरमा, हामी के देख्छौँ भन्दाखेरि चाहिँ जस्तो बाइबलमा लुकाको किताब 2 अध्यायको 1 पदमा सिजर अगस्टस, अनि लुकाको 3 को 1 र 2 पदमा हामीले हेऱ्यौँ भने टिबेरियसको सिजर है, अनि क्लौडियस भन्ने प्रेरितको किताब 11 अध्यायको 27 देखि 30 पदसम्म हामी यिनीहरूको विषयमा उल्लेख गरेको भेटाउँछौँ। सो यो एउटा किङडमलाई हामी देख्छौँ, यो किङडमलाई हामी त्यहाँ देख्छौँ। अनि त्यसको बादमा हामी के देख्छौँ त भन्दाखेरि त्यसको बादमा लास्टको किङडम, लास्टको स्लाइड देखाइदिनुहोस्। त्यो चाहिँ के हो, त्यो चाहिँ डिभाइडेड किङडम हो, डिभाइडेड। त्यसको बादमा अरू किङडम्सहरू आयो। सो त्योभन्दा अगाडि पनि यो जुन चाहिँ बेबिलोनियन किङडम भन्दा अगाडि पनि थियो, तर बाइबलले यो 5वटा किङडमदेखि चाहिँ बेबिलोनदेखि चाहिँ मेन्सन गरेको छ। अघि हामीले जति पनि पढ्यौँ, हामीले पढ्दै गरेको किङडम चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो पढ्दै गरेको। तर यो तपाईँले लास्टको यो खुट्टापट्टिकोलाई अलिक ब्लो गरिदिनुहोस् त। यो खुट्टालाई तपाईँले हेर्नुभयो भने त्यो नक्सामा तपाईँले के देख्नुहुन्छ भने त्यसको खुट्टा चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकति चाहिँ फलामको अनि अलिकति चाहिँ माटोको छ। सो यो डल्लै किङडमलाई, पृथ्वीको राज्यलाई हेर्दाखेरि चाहिँ एउटा अचम्मको कुरा चाहिँ हामी के भेटाउँछौँ भने नि, यो डल्लै नक्सालाई एकपल्ट सानो बनाइदिनुहोस्। यो यसको डिस्क्रिप्सन चाहिँ शिरबाट भएको छ। अन्त मान्छेलाई कुनै कुरालाई हामीले डिस्क्राइब गर्दाखेरि जहिले पनि फेदबाट तल बटम फाउन्डेसनबाट डिस्क्राइब गर्छौँ, तर यसको चाहिँ एउटा माथि शिरदेखि एउटा मतलब त्यसले चाहिँ के देखाउँदैछ, एउटा रिभर्स, एउटा उल्टा भएको है, एउटा के भन्नु कस्मसलाई देखाउँछ। त्यो कस्मसको कुरा पनि हामीले सुनिसकेका छौँ, तर त्यो कस्मिक सिस्टम चाहिँ अलरेडी त्यो कुरामा अपरेट गरिरहेको, शैतानले अलरेडी अथवा संसारको शासक पनि त्यसलाई भनेको छ, त्यसले अपरेट गरिरहेको थियो सुरुदेखि नै त्यसले गरेको है। जब अदनको बगैँचामा आदम र हावाले परमेश्वरको विरुद्धमा पाप गरे, त्यहाँदेखि नै त्यसले एउटा सिस्टमलाई रुल गरेको। त्यो त्यहाँदेखि सबै कुरा के भयो, रिभर्स हुँदै उल्टो हुँदै गयो। सो यो ड्रिम उसले देख्दै गर्दाखेरि पनि शिरदेखि देख्दै तल फेदसम्म। सो आज हामी आइपुगेको चाहिँ एक्ज्याक्टली आइपुगेको टाइम लाइन चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ हामी तल यो खुट्टामा जहाँ चाहिँ एउटा मिक्स्ड
एउटा मिश्रित कुरालाई हामीले हेर्दैछ, जसरी माटो र फलाम। सो उत्पत्तिको किताब 2 अध्यायको 7 पदले के भन्छ? परमेश्वरले आदमलाई पृथ्वीको माटोबाट बनाउनु भएको। हेर्नुहोस् है, पृथ्वीको माटोबाट परमेश्वरले बनाउनु भएको। सो एडम भन्ने वर्ड नै एडमाबाट आउँछ। एडमा भनेको चाहिँ माटोबाट बनिएको, सोयल पनि भनेको त्यसलाई चाहिँ। सो अहिले यहाँ हामीले दानियलको किताबमा आएर पढ्दै गर्दाखेरि पनि हामीले के भेटायौँ भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ लास्टको किङडम छ, लास्टको किङडम चाहिँ 2 किसिमको कुरा मिसिएको रहेछ। एउटा चाहिँ माटो, अर्को चाहिँ फलाम। मैले अघि तपाईँलाई त्यसको एक्सप्लेनेसन दिएँ नि है, तपाईँले लेख्नुभयो होला होइन। बर्जेल भनेको चाहिँ टुल अफ आइरन, त्यो चाहिँ इट्स अ टुल, त्यो चाहिँ एउटा केही हतियार हो। त्यो चाहिँ के हो? अब त्यो 2वटा कुरा चाहिँ मिसिएको छ, 2वटा कुरा मिसिएको छ है, अनि त्यसबाट चाहिँ त्यो बनिएको छ है। सो यो जुन चाहिँ लास्टको किङडम आउँदैछ, यो चाहिँ मिक्स भएको छ, मिक्स्ड रेस्ट। अनि बाइबलमा हामीले गएर पढ्यौँ भने त्यसको बारेमा हामी भेटाउँछौँ। सो म तपाईँलाई नेक्स्ट स्लाइड देखाउन चाहन्छु। नेक्स्ट स्लाइडमा हामी के देख्छौँ भने नि, इफिसी 6को 10, 11, 12 पदलाई हामीले पढ्यो भने त्यहाँ के बताएको छ भन्दाखेरि चाहिँ हाम्रो लडाइँ कोसँग हो, के हो भनिकन त्यहाँ 5वटा कुराहरू बताएको छ। त त्यहाँ के भनेको छ? हाम्रो लडाइँ चाहिँ रगत र मासुसँग होइन, तर हाम्रो लडाइँ चाहिँ कोसँग हो? शासक, प्रधानता, आकाशको शक्ति, वर्तमान अन्धकार अनि स्वर्गीय स्थानहरूमा भएको दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा हो। अनि यो कुरा चाहिँ नि इभन दानियलको किताबमा पनि मेन्सन गरेको रहेछ। मैले यो खण्डलाई पढेको हामीले, तर यो फारसको र ग्रिसको भन्ने चाहिँ याद नै गरेको थिएन। तर आज मैले जब यसलाई स्टडी गर्न थालेँ, यसलाई स्टडी गर्दै गर्दाखेरि मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ अब मैले स्टडी गर्दै गर्दाखेरि चाहिँ यो फारस र ग्रिस भन्ने कुरालाई मैले त्यहाँ देख्न सकेँ। अनि त्यसलाई मैले आज म तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु। हेर्नुहोस् न, दानियलको किताब 10 अध्यायको 13देखि लिएर 14। अब यहाँ तपाईँहरू कन्फ्युज नहुनुहोस् ल, यो अहिले भन्दैछु, अहिले त्यो सबै कुराहरू जोडिन्छ। दानियलको किताब 10 अध्यायको 13देखि लिएर 14 पदमा हामीले गएर पढ्यौँ भने यसो भनेर लेखेको छ, दानियलसँग यहाँ स्वर्गदूतले आइकन बात मार्दछ। यसकारण तिनले भने, म तिमी कहाँ किन आएको छु सो तिमीलाई थाहा छ? फारसको राजकुमारको विरुद्ध लड्नलाई म छिटै फर्कने छु, र जब जान्छु ग्रिसका राजकुमार आउँछन्, तर फारसका राज्यको राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। यो जब पर्टिकुलरली ड्यानियललाई आइकन नि स्वर्गदूतले भने नि, त्योभन्दा अगाडि भर्खर बेबिलोनको एम्पायर के भएको थियो? लडेको थियो। बेबिलोनको एम्पायर कहाँ लडेको छ भन्दाखेरि चाहिँ दानियलको किताब 5 अध्यायको 30 अनि 31 पदमा। सो जुन चाहिँ फर्स्ट किङ नबुकदनेस्सर थियो, नबुकदनेस्सरको बादमा अर्को राजालाई हामी देख्छौँ। सो तपाईँले खोल्नुहोस् मसँग दानियलको किताब 5 अध्यायको 30 र 31। सो यो तपाईँले यतिमा मात्रै तपाईँहरू सन्तुष्ट नहुनुहोस्, तपाईँ आफैले पनि व्यक्तिगत अध्ययन गर्नुहोस् ल यसलाई। दानियलको किताब 5 अध्यायको 30 अनि 31 पद। सो त्यहाँ के भनेर लेखेको छ म पढ्छु है। अब यो दानियलको यो 5 अध्यायमा चाहिँ बेलशजर राजाको भोज छ। किङ बेलशजरको चाहिँ के छ? उसले भोज गरेको छ। अनि त्यो राजा बेलशजर राजा चाहिँ भोज गर्दै गर्दाखेरि चाहिँ उसले के गर्यो? ऊ को थियो बेलशजर राजा भन्दाखेरि चाहिँ ऊ चाहिँ बेबिलोनियन किङ थियो। सो ऊ चाहिँ लास्ट बेबिलोनियन किङ थियो, लास्ट। सो बाबेलको राजामा हामीले 6वटा राजा भेटाउँछौँ, 6वटा किङ्सलाई भेटाउँछौँ। अगाडिको स्लाइडमा मैले देखाएको थिएँ। अगाडिको स्लाइडमा तपाईँले हेर्नु भने यो 7वटा राजामा यो चाहिँ लास्ट किङ थियो। सो मैले 6वटा भनेको छु। यो बेलशजर चाहिँ लास्ट किङ थियो। त्योभन्दा अगाडि को थियो भन्दाखेरि नाबोपोलासार भन्ने थियो, नबुकदनेस्सर थियो, अनि मेरोडाक भन्ने छ, नेर्गल सार हेजर भन्ने छ,
लाबासी मार्दुक भन्ने छ, नाबोनिदोस भन्ने छ, अनि उसको छोरा बेलसाजर। सो हामी के देख्छौँ यहाँ, हामीले उनीहरूको 7th किङसम्म हामी देख्छौँ है। सो यो जुन चाहिँ बेलसाजर थियो, हि वाज द लास्ट किङ। ऊ चाहिँ अन्तिम राजा थियो, लास्ट किङ थियो यो। बेलसाजर राजाले यहाँको मोनिटर नै हराए। बेलसाजर राजाले उसले के गर्यो, भोज दिएको थियो, अनि उसले त्यो भोजमा चाहिँ यरुसलेमबाट ल्याएको परमेश्वरको मन्दिरको सबै कुराहरूलाई, भाँडाकुँडाहरूलाई निकालिकन उसले आफ्नो रखौटीहरूसँग अनि उसको उपपत्नीहरूसँग, कन्क्युबाइन्सहरूसँग उसले भोज गरिरहेको बेलामा के भयो, अचानक भित्तामा एउटा हात आयो अनि त्यो हातले के गर्यो, त्यो हातले केही लेख्यो भित्तामा। अनि जसै त्यो लेख्यो, अनि ड्यानियलले आएर फेरि इन्टरप्रेट गरिदिएको छ त्यो ड्रिमलाई। त्यो ड्रिम होइन, त्यो लेखोटलाई उसले के गरिदिएको छ, इन्टरप्रेट गरिदिएको छ। अनि के भनेको छ भने, अब तपाईँको राज्य चाहिँ खोसिन्छ, तपाईँको किङडम चाहिँ खोसिन्छ, अनि तपाईँको किङडम चाहिँ अर्को राजालाई दिन्छ। अनि म 30 र 31लाई मात्रै पढ्छु, तपाईँले अगाडिको डल्लै च्याप्टर चाहिँ आफै अध्ययन गर्नुहोस्। यसो भनेर लेखेको छ, त्यही रात कल्दीहरूका राजा बेलसाजर मारिए औ मादी राजा दाराले त्यो राज्य लिए। दारा राजा त्यस बेला 62 वर्षका थिए। त्यही रात नै के भयो, एउटा किङ मारियो, एउटा राजा मारियो, अनि के भयो, अर्को किङडमले डोमिनेट गर्यो, अनि यो किङडम चाहिँ कुन चाहिँ किङडम थियो भन्दाखेरि चाहिँ यो चाहिँ पर्सियन किङडम थियो, अथवा यो चाहिँ फारसको राजा थियो। अब यो फारसको राजाको बारेमा चाहिँ हरेक पृथ्वीमा जब पनि एउटा नयाँ एम्परर आउँछ, नयाँ एम्पायर आउँछ, त्यो एम्पायरको पछाडि चाहिँ जहिले पनि एउटा इभल फोर्स, एम्पायरको पछाडि चाहिँ एउटा के भन्नु, एउटा शक्ति, एउटा मतलब इभल फोर्स नभनौँ है, इभल फोर्स नै हो वास्तवमा त, तर त्यसलाई चाहिँ के भन्छ, एउटा प्रिन्सिपालिटिज, त्यहाँ त्यसको पछाडि चाहिँ जहिले पनि एउटा प्रिन्सिपालिटी उभिएको हुन्छ, एउटा प्रधानता उभिएको हुन्छ, जसलाई चाहिँ हामी बाइबलमा इफिसीको किताब 6 अध्यायको 10, 11, 12 पदमा हामीले गएर पढ्यो भने त्यसलाई शासक, प्रधानता, आकाशको शक्ति, वर्तमान अन्धकार र स्वर्गीय स्थानहरूमा भएको दुष्ट्याइका आत्मिक शक्तिहरू भनिकन त्यसलाई सम्बोधन गरेको छ। सो त्यस कारणले गर्दाखेरि जब यो दानियलको किताब 10 अध्यायको 13 र 14 पदमा जब यो स्वर्गदूत आएर दानियलसँग बात मार्दैछ, उसले बेबिलोनियन एम्पायरको कुरा गरेन, उसले भनेन कि बाबेलको कुमारदूतले मलाई रोक्यो भनेन, तर उसले कहाँ कुन चाहिँ कुमारदूतले रोक्यो भनेको छ, फारसको राजकुमार प्रिन्स अफ पर्सियाले चाहिँ के गर्यो, मलाई रोक्यो भनेको छ। प्रिन्स अफ पर्सियाले चाहिँ मलाई रोक्यो। अनि म जब यहाँबाट फर्केर जान्छु, अब मलाई कसले च्यालेन्ज गर्नेवाला छ, त्यति बेला ग्रिसको राजा, युनानको राजा आउनेवाला छ भनेको छ। सो के भन्दैछ भने नि, यहाँ अघि जुन चाहिँ ड्यानियलले ड्रिम देखेको थियो, त्यो ड्रिममा फर्स्ट किङडम कसको थियो, पहिलो साम्राज्य बाबेलको थियो, अनि दोस्रो साम्राज्य कसको छ, पर्सियाको छ, फारसको छ, तेस्रो युनान छ। त्यही एक्ज्याक्टली यही कुरा भनेको छ। हेर्नुहोस् ल, हामीले बाइबल पढ्दाखेरि यो कुरा मिस गरेको रहेछौँ, यो खण्डलाई नै हामीले मिस गरेको रहेछौँ। तर यसलाई चाहिँ फेरि इफिसीको किताबमा आएर हामीले पढ्दाखेरि चाहिँ फेरि यसलाई अर्कै प्रकारले नामकरण गरेको छ। सो हाम्रो लडाइँ चाहिँ साधारण लडाइँ होइन, मामुली लडाइँ होइन, तर हामीसँग चाहिँ यो 5 वटा गभर्नर्सहरू छ, 5 वटा प्रिन्सिपालिटिज छ, 5 वटा यस्तो अधिकारीहरू छ जसले चाहिँ के गर्दैछ, शासकहरू छ जसले चाहिँ के गर्दैछ, जसको विरुद्धमा चाहिँ हाम्रो लडाइँ हो भनिकन इफिसीको किताब 6 अध्यायको 10, 11, 12मा हामी बुझ्छौँ। तपाईँले बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? मलाई पनि भन्नु अप्ठ्यारो भइरहेको छ, किनभने यो यस्तो भनिरहने फटाट भन्ने विषय नै होइन रहेछ। आफैले यसलाई राम्रोसँगले पढ्नु थालेँ आज दिनभरि बसिकन, र मलाई यो 2टा स्लाइड बनाउनु पनि पुरा टाइम लाग्यो। अघि लास्ट वर्सिप भइन्जेलसम्म पनि म टाइप नै गर्दै थिएँ। सायद यसलाई म आउनेवाला दिनमा अझै बेसी हुन्छ, थाहा छैन, तर यसलाई म अझै स्टडी गर्नेवाला छु। तर तपाईँहरूले पनि गर्नुहोस् यसलाई।
तपाईँहरूले पनि गर्नुहोस्, तपाईँहरूले पनि सिक्नुहोस् यो कुरालाई। सो यहाँ हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ थर्ड एम्पायरसँगको तेस्रो साम्राज्यसम्मको पनि त्यो स्वर्गदूतले सङ्केत दियो। अनि त्यसको बादमा दानियलको किताबमा हामीले हेऱ्यौँ भने आफ्टर त्यो जुन चाहिँ राजाले देखेको जुन चाहिँ दर्शनको बादमा त्यहाँदेखि त्यसभित्र भएको प्रोफेटिक अन्डरस्ट्यान्डिङहरू सबै दानियललाई दिएको छ। सो दानियलले देख्नु थाल्यो, दर्शनहरू देखेको छ, अनि दानियलले त्यो सबै कुराहरू लेखियो। तर अन्तमा के भएर भनेको छ भने चाहिँ अहिले चाहिँ तिमीले यो किताबलाई सिल गर, यो चाहिँ तिम्रो समयको लागि होइन, तर त्यो चाहिँ कुन चाहिँ समयको लागि हो भन्दाखेरि चाहिँ त्यो चाहिँ पछाडि आउने समयको लागि। तर एउटा कुरा के भन्यो भन्दाखेरि चाहिँ हेर्नुहोस् ल 12:4 पदमा, दानियलको किताब 12 अध्यायको 4 पदमा, तर तिमीले चाहिँ हे दानियल यी वचनहरूलाई गुप्तमा राख र अन्तको समयको लागि पुस्तकमा छाप लगाएर बन्द गरिराख। धेरैजना ज्ञान शून्य हुनेछ औ दण्ड साह्रै कडा हुनेछ। इङ्ग्लिसमा चाहिँ यसो भनेर लेखेको छ, नलेज विल इन्क्रिज भनेको छ, ज्ञान चाहिँ एकदमै बढेर जानेछ अनि दण्ड चाहिँ कडा हुन्छ भनेको छ। सो आज हामी यस्तो समयमा आइपुग्यौँ जहाँ चाहिँ नि ज्ञान चाहिँ चरम सीमामा छ होइन। मान्छेको ब्रेनलाई प्याकअप गर्नु सक्ने ठाउँमा पुगिसक्यो। त्यो त स्वर्गदूतले अलरेडी भनेको छ यहाँ दानियललाई। आज जुन टेक्नोलोजिकल डेभलपमेन्ट्सहरूमा हामी छौँ यस्तो भयङ्कर छ कि एउटा मान्छेको ब्रेनलाई, तपाईँ र मेरो जुन चाहिँ सोच छ त्यसलाई चाहिँ डल्लै एउटा यस्तो हार्ड डिस्कमा, एउटा कुनै पनि एक्सटर्नल एउटा डिभाइसमा के गर्न सक्छ, त्यसलाई स्टोर गर्न सकिन्छ, त्यसलाई थुपार्न सकिन्छ। यदि तपाईँ आर्टिफिसियल इन्टेलिजेन्सको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले झन् राम्रोसँगले बुझ्नुहुन्छ मैले के भन्दैछु भनिकन। तर यदि हामी होइनौँ भने पनि यो टेक्नोलोजीहरू अलरेडी छ। अघि मैले भने नि ट्रान्सह्युमेनिजम भनेको चाहिँ सम्पूर्ण होइन, तर के हुँदैछ अब आदि मानव आदि अर्कै चिज, फलाम र माटो मिसाक जस्तो। किनभने मानिस त माटो हो नि त है, माटोको शरीर माटोमै फर्केर जान्छ एक दिन होइन। हामी मट्टी दिँदा त्यसै भन्छ नि माटोको शरीर माटोमै जान्छ। अन्त खरानी, त्यसलाई जुन चाहिँ आडमा भनेको छ, इभन खरानी पनि भनेको छ। सो जलाउँदाखेरि मान्छे खरानी नै हुन्छ। सो एक्ज्याक्टली जे अब परमेश्वरको वचनमा केही मिस्टेक नै छैन। अनि अब यहाँ हेर्नुहोस् है, त्यो कुराहरू आज भइरहेको छ। सो हामी के देख्दैछौँ, तीनवटा किङडमलाई यहाँ हामी प्यारलली देख्दैछौँ। एउटा चाहिँ बेबिलोन छ। बेबिलोनको बारेमा हामीले दानियलको किताब 5 अध्यायको 30 र 31मा हामीले हेऱ्यौँ भने त्यहाँ बेबिलोनियन किङडम के भएको छ, त्यो दिनदेखि सकिएको छ। तर दानियललाई जब स्वर्गदूतले आएर भन्दै गर्दाखेरि चाहिँ उसले पर्सिया फारसको र उसले ग्रिसको राज्यको कुरा गरेको छ। सो 2वटा एम्पायरको कुरा गरेको छ। सो त्यो 2वटा एम्पायर अलरेडी संसारमा आएर गइ पनि सक्यो, छैन अब त्यो एम्पायर, फिजिकली त्यो एम्पायर छैन। तर 4th एम्पायर रोमन एम्पायरको बारेमा चाहिँ के भन्यो, त्यसको खुट्टा चाहिँ केसको थियो, फलामको थियो। अनि जसरी फलामले सबै कुरालाई टुक्रा टुक्रा पार्छ, यसले पनि अरू अगाडिको जति पनि एक्जिस्टिङ कुराहरूलाई के गर्छ, टुक्रा टुक्रा पार्छ। अब हेर्नुहोस् है, अहिले हामीले गर्दै गरेको जति पनि कुराहरू छ यो सबै रोमन एम्पायरको के हो, इन्फ्लुएन्स हो। आज यसरी मान्छे भेला गरेर मिटिङ सभा बोलाएर नि बात गर्नु, यो पनि के हो, एउटा रोमन एम्पायरको एउटा ठुलो देन हो, राम्रो देन हो। त्यो चाहिँ राम्रो, उनीहरूले यस्तो रोमन अब उनीहरूले सबै कुरालाई अर्गनाइज गर्नु थाल्यो। अर्गनाइज आज हाम्रो क्यालेन्डर हेर्नुहोस्, ग्रिगोरियन क्यालेन्डर छ है, त्यसमा जो रोमन मिक्सचर छ है। सो के भयो, अब त्यही क्यालेन्डर्सहरूलाई हामीले चलाउँदैछौँ। त्यही क्यालेन्डर सबै कुराहरूलाई हामीले चलाउने दिनहरू जुन चाहिँ छ, सन्डे, मन्डे, ट्युजडे, वेडनेसडे, यो सबै त्यो गड्सहरूको नामहरू, तिनीहरूकै नामहरू हो सबै।
मन्डे, ट्युजडे, वेडनेसडे, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल भन्ने है, त्यो सबै कुराहरू के भयो, अब ग्रिक र रोमन गड्सहरूको मिक्सचरबाट आएको हो। सो के भयो, सबै कुरा आज हाम्रो एजुकेसन सिस्टम, अब हामीले कतिजनाले आजको दिनमा नेपाली पनि इङ्ग्लिसमा लेख्छ, के भन्छ त्यसलाई हजुर, रोमनाइजेसन भन्छ नि। तिम्रो भनेर मलाई कतिजनाले मेसेज पठाउँछ, पढ्नु सक्दिनँ म, त्यो हो त्यो चाहिँ पटक्कै पढ्नु सक्दिनँ, अन्त म भाइ बहिनीलाई ल्याएर पढ्नु लाउँछु, जेनेरेसन ग्याप भएको हो कि के हो, तिमी पढ त भने फेरि उसले फरर पढ्छ, म चाहिँ पढ्नै सक्दिनँ। अनि यत्रो त दुःख गरेर इङ्ग्लिसमा लेख्नुभन्दा नेपालीमै टाइप गरेको हुन्थ्यो नि जस्तो लाग्छ। तर एनिवेज हामी हाम्रो नेपाली पनि केसमा लेख्दैछौँ, इङ्ग्लिसमा लेख्दैछौँ। त्यो शैलीलाई के भन्छ, रोमनाइजेसन भन्छ। जुनै पनि भाषालाई हामीले रोमनाइज गर्न सक्छौँ, रोमनाइज गर्न सक्छौँ। सो के भयो, त्यो चाहिँ के हो, रोमको एउटा ठुलो देन हो, ठुलो देन हो। संसारमा जति पनि मेगा स्ट्रक्चर्सहरू छ, एकदम कलोसल स्ट्रक्चर्सहरू छ, त्यसमा हामी के देख्छ, सबै रोमन आर्किटेक्टहरू देख्छौँ। जति पनि ठुल्ठुलो कलोसल पहिलाको बिल्डिङ्सहरू छ, हामी के देख्छौँ, रोमन। सो के भयो भने रोमन एम्पायरको इम्प्याक्ट चाहिँ यति साह्रो बेसी छ, त्यो चाहिँ के भयो, अब आजको दिनसम्म पनि छ अझै। अनि यहाँ बाइबलले के भन्दैछ, त्यसको खुट्टा, त्यसको गोडाहरू चाहिँ केसको थियो, त्यसको गोडाहरू चाहिँ फलामको थियो, फलामको। सो के भयो, तर त्यसको खुट्टा हेर्नुहोस् त, तल खुट्टा चाहिँ केही फलामको र केही माटोको। अब त्यतिमा मात्रै रहेन, अब त्यो सबैसँग चाहिँ अब के मिसिँदैछ, माटो र फलाम मिसिने काम पनि हुँदैछ। सो के हुँदैछ, अब हामीले देख्छौँ नि, संसारको जति पनि टप रिसर्चेसहरू लाई जति पनि फाउन्डेसन गर्दैछ, त्यसलाई प्रमोट गर्ने रोमन गभर्मेन्ट, मतलब पोप प्यापलले के गर्छ, त्यसलाई जहिले पनि प्रमोट गर्छ, साइन्स फिक्सन, साइन्सको टेक्नोलोजीको कुराहरूलाई गर्ने गर्छ। अझै पनि मतलब रोमन एम्पायरको इम्प्याक्ट त्यस्तो डरलाग्दो छ। तर अब के हुँदैछ भन्दाखेरि चाहिँ अब चाहिँ हामी यस्तो डेजमा आइसकेका छौँ जहाँ चाहिँ फलाम र माटो मिसिँदैछ, फलाम र माटो। सो अब अघि हामीले के देख्दैछौँ भन्दाखेरि, अगाडि चाहिँ हामीले के देख्यौँ, अघि हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ, यहाँ फेरि एकपल्ट पढ्छु म, दानियलको किताबमा पढ्यो भने दानियलको किताब 10 अध्यायको 43 पढ्छु म, तपाईँले पनि खोल्नुहोस्। 10 अध्यायको 2 अध्यायको भन्नुहोस् मैले, 2 अध्यायको 43 मा लेखेको छ, As you saw the iron mixed with ceramic clay, they will mingle with the seed of man. उनीहरूले मानिसको सिडसँग, म्यानकाइन्डको सिडसँग चाहिँ के गर्छ, उनीहरूले आइरनलाई मिक्स गर्छ। अघि मैले भने त्यसलाई ट्रान्स ह्युमेनिजम भन्छ। अनि त्यति मात्रै भनेको छैन, बट दे विल नट एडहर टु वान एनदर, तर उनीहरू एक दुस्रासँग मिसिन सक्दैन। जस्ट एज आइरन डज नट मिक्स विथ क्ले, जसरी फलाम र माटो मिसिँदैन। अब त्यहाँदेखि मुनिको भर्स हेर्नुहोस् है, यो 2वटा भर्स चाहिँ आज मैले तपाईँलाई एक्सप्लेन गर्न खोजेको। 44 लाई हेर्नुहोस्, 44 मा के भनेको छ, एन्ड इन द डेज अफ दिस किङ्स, And in the days of these kings, the God of heaven will set up a kingdom which shall never be destroyed. यो राजाहरूको दिनमा स्वर्गको राजाले चाहिँ त्यो राज्यलाई स्थापित गर्नुहुन्छ अरे, जो चाहिँ कहिले पनि नाश हुँदैन भन्दैछ। तपाईँले बुझ्दै हुनुहुन्छ टाइमलाइन? एकपल्ट फेरि नक्सा देखाइदिनुहोस् त। अब यो वचनलाई म तपाईँलाई फेरि भन्नु, यो भर्स 44 लाई, बाबेलको साम्राज्य हुँदाखेरि अर्को साम्राज्य तयारी भइरहेको थियो आउनलाई, हो कि होइन भन्नुहोस् त। बाबेलको बादमा कुन चाहिँ आयो? पर्सिया आयो। पर्सियाको बादमा कुन चाहिँ आयो? ग्रिस आयो। ग्रिसको बादमा कुन चाहिँ आयो? रोमन आयो, रोमी साम्राज्य आयो। रोमी साम्राज्यको बादमा कुन चाहिँ आयो? डिभाइडेड किङडम, विभाजित राज्य आयो।
अब यो डल्लै ड्रिममा त्यहाँदेखि उता अर्को किङडम छ मानव जातिको छैन। अब हामीले टाइम बुझ्दैछौँ, कतिपल्ट चाहिँ नि हामी यस्तो प्रकारले बाँच्छ, पृथ्वी नै अब एटर्निटी हो जस्तै बाँचिरहेको छौँ हामी। यो वचन सुन्दै गर्दा तपाईँहरू निराश नहुनुहोस् ल, यो चाहिँ खुसीको खबर हो खासमा। किनभने यो राज्य आउँदाखेरि चाहिँ त्यसको बादमा चाहिँ कुन चाहिँ आउँछ राज्य? परमेश्वरको राज्य आउँछ भनेको छ, जो चाहिँ कहिले पनि डिस्ट्रोय हुँदैन भनेको छ। सो यो चाहिँ मेरो लागि एउटा मेसेज अफ होप पनि हो। तर यदि म शरीरमा छु भने यो चाहिँ मेरो लागि निराशापन, डर लाग्छ। अब आजदेखि त ला हो यत्रो जग्गा जमिन भर्खर किनेर घर बनाऊँ भनेको त के भन्दैछ यो मान्छेले भन्नुहुन्छ होला। घर नबनाउनुहोस् भन्दिनँ, प्रभु आउँदै गर्दाखेरि मान्छेले घर बनाउँदै नै गरेको हुन्छ भनेको छ, बिहा गर्दै नै गरेको हुन्छ भनेको छ। तर यहाँ चाहिँ के भन्दैछ? यहाँ यसरी भन्दै, इन द डेज अफ दिस किङ्स, यो राजाहरूको दिनमा चाहिँ गड अफ हेभन विल सेट अप अ किङडम विच स्याल नेभर बी डिस्ट्रोइड। उसले चाहिँ त्यो राज्यलाई स्थापित गर्छ अरे, जो चाहिँ कहिले पनि नाश हुँदैन। भन्नुको मतलब चाहिँ अब हामी टाइम लाइनमा हेऱ्यो भने अब हामी बेबिलोनियन एम्पायरमा त छैनौँ, टाइम लाइनलाई हामीले हेऱ्यो भने पर्सियन एम्पायरमा पनि हामी छैनौँ, टाइम लाइनलाई हामीले हेऱ्यो भने ग्रिसको एम्पायरमा पनि हामी छैनौँ, न त रोमन एम्पायरमा छौँ हामी। अब के हुँदैछ? रोमन एम्पायरको जुन चाहिँ एउटा सिस्टम थियो नि, त्यो सिस्टम अब कोल्याप्स हुँदै जाँदैछ। र अब इक्जाम्पल हेर्नुहोस् है, उदाहरणको लागि 2019 सालसम्म अर्कै सिस्टम थियो संसारमा, हो कि होइन भन्नुहोस् त? सबै कुराको अर्कै सिस्टम थियो। मान्छेको एजुकेसन सिस्टम होस्, काम गर्ने सिस्टम होस्, पैसा रुपियाँ चलाउने सिस्टम होस्, सबै सिस्टम अर्कै थियो। तर एउटा यस्तो ग्याप आयो बिचमा, त्यहाँदेखि के भयो? 2020 सालदेखि चाहिँ सिस्टम के हुन थाल्यो? चेन्ज हुन थाल्यो। अब अनलाइन स्कुलिङ भन्ने त अब हामीलाई त साह्रै थाहा थिएन। मतलब हामीले त कोसिस गरिरहेको थियो हाम्रो नानीहरूलाई अनलाइन पढाउने भनेको न, अचानक चेन्ज भयो। हामी त धन्यवाद चढायौँ प्रभु, अनलाइन स्कुलिङ भयो। अब हाम्रो नानीहरू स्कुल जानु पर्दैन, घरमै बसेर घरकै वातावरणमा सिक्नु पाउने भयो भनेर। तर सिस्टम चेन्ज भयो, किनभने सबैजनालाई त यो कुरा थाहा थिएन। तर के भयो? सिस्टम चेन्ज भयो, काम गर्ने सिस्टम के भयो? चेन्ज भयो। अब मान्छेहरू मुखकुण्डा लगाएर हिँड्नु पर्ने भयो। पहिला चाहिँ मुख छोपेर हिँड्नेलाई चाहिँ के भन्थ्यो? त्यसलाई गुन्डा डाकु भन्थ्यो। अब चाहिँ मुख नछोपेर हिँड्नेलाई गुन्डा डाकु भन्न सक्छ है, किनभने फाइन लाग्छ नि त। गुन्डा डाकु जत्तिकै फाइन बेत लगाएर पिटेर पनि या फाइन तिराएर पनि के गर्छ? लगाउनुलाई छाड्छ। सो के भयो? सिस्टम इज चेन्ज। अब बुझ्दै हुनुहुन्छ? यो सिस्टम चेन्ज भएको होइन, यो किङडम चेन्ज भएको, एम्पायर चेन्ज भएको। दिस इज अ साइन कि एम्पायर अब चेन्ज भइसकेको छ। सो उसको समयमा चाहिँ के हुन्छ अरे? एन्ड इन द डेज अफ दिस किङ्स, यो राजाहरूको दिनमा चाहिँ गड अफ हेभन विल सेट अप अ किङडम विच सेल नेभर बी डिस्ट्रोइड। यस्तो राज्यलाई स्थापित गर्न गइरहेको छ जो चाहिँ कहिले पनि नाश हुँदैन। एन्ड द किङडम सेल नट बी लेफ्ट टु अदर पिपल, इट सेल ब्रेक इन पिसेस एन्ड कन्ज्युम अल दिस किङडम्स एन्ड स्ट्यान्ड फर एभर। अब हेर्नुहोस् ल, सेकेन्ड लाइन हेर्नुहोस् त। सेकेन्ड लाइन नेपालीमा पनि पढौँ ल, यसलाई कसरी लेखेको रहेछ। नेपालीमा पनि पढ्छु, तपाईँहरूले पनि पढ्नुहोस्। 44लाई पढ्नुहोस् ल। यी राजाहरूको समयमा स्वर्गको परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जुन चाहिँ कहिले नष्ट हुने छैन, न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिइनेछ। अब अघिसम्म चाहिँ के थियो? त्यो चाहिँ बाबेलदेखि पर्सियालाई दिँदै थियो, पर्सियादेखि लिएर ग्रिसलाई दिँदै थियो, ग्रिसलाईदेखि लिएर रोमनलाई दिँदै थियो, अनि विभाजित जातिलाई दिँदै थियो। तर यहाँ भन्दैछ अब यसको सार्वभौमिकता चाहिँ अरू कुनै जातिलाई पनि दिँदैन। अब कुनै जातिलाई पनि दिँदैन। एउटा यस्तो सिफ्टलाई हामीले देख्दैछौँ। अस्ति हामीले सुन्दै थियौँ नि, परमेश्वरको राज्य चाहिँ के हुन्छ? एकदमै ग्लोरियस हुन्छ। परमेश्वरको राज्य चाहिँ एकदमै महिमित राज्य आउँदैछ। परमेश्वरको ग्लोरियस किङडम आउँदैछ। र त्यो ग्लोरियस किङडममा हामी तयारी हुँदैछौँ। त्यो महिमित राज्यमा अब हामी पस्नलाई तयारी हुँदैछ। अब चाहिँ
यसको किङडम कसैलाई पनि दिँदैन। अहिले के गर्दैछ, मान्छेले क्लेम गर्ने कोसिस गर्दैछ, संसारलाई हासिल गर्ने दौडमा छ। संसारको धनी धनी मान्छेहरू दौडमा छ है। अब आफ्नो हामीले हेऱ्यो भने अहिले संसारको सबैभन्दा धनी मान्छे एलियन मस्क भएको छ। जस्तीसम्म जेफ बिजोस थियो। सो के भयो, अब उसलाई जित्ने अर्को उसले के गर्दैछ, डल्लै संसारभरिको इन्टरनेटको स्पेसलाई उसले किन्ने कोसिस गर्दैछ। किनभने इन्टरनेट जसले कन्ट्रोल गर्छ त्यही हो अबको किङ। पोलिटिक्स कन्ट्रोल गर्ने होइन, जसले गर्छ। सो कसैले थ्रु साइन्स एन्ड टेक्नोलोजी स्पेसमा गएर हुन्छ कि कसैले भक्कु धन थुपारेर हुन्छ कि कसैले पेट्रोलियमबाट हुन्छ कि कसैले पोलिटिक्सबाट हुन्छ कि के गर्दैछ, दे आर ट्राइङ टु किङ्सहरू खडा भएको छ आज, किङ्सहरू। सो किङ्स चाहिँ एउटा पोलिटिसियन मात्रै किङ होइन, किङ चाहिँ एलियन मस्क जस्तो मान्छेहरू, किङ चाहिँ जेफ बिजोस जस्तै मान्छेहरू। उनीहरूले के छ, उनीहरूले पोलिटिक्स पनि खेल्दैन, राजनीति पनि गर्दैन, के पनि गर्दैन, तर उनीहरू यति साह्रो शक्तिशाली छ, उनीहरूले राजाहरूलाई पनि कन्ट्रोल गर्न सक्छ। उनीहरूले भनेको कुरामा जो पनि आउन सक्छ। बिल गेट्सले भन्यो भने जसले पनि पत्याउँछ आजको दिनमा, जसले पनि चिन्छ। सानोभन्दा सानो नानीले पनि बिल गेट्स चिन्छ। बरु भन्दाखेरि अमेरिकाको प्रेसिडेन्ट चिन्दैन, तर उसलाई चिन्छ, किनभने दे आर द किङ्स। तर बाइबलले भन्दैछ यसको सार्वभौमिकता चाहिँ अरू कुनै जातिको हातमा दिने छैन। अब यो जुन चाहिँ किङडम आउँछ, येशू ख्रिस्टको किङडम आउँदैछ, यी सबै राजाहरूलाई चकनाचुर पार्नेछ र अन्त गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहनेछ। दिस किङडम विल स्ट्यान्ड फर एभर। अब के हुँदैछ, हामी चाहिँ त्यो किङडमभित्र पस्दैछौँ। आज म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको योजना कस्तो छ? मैले आज मेरो छोरालाई, हामी बिहान प्रार्थना गर्दै थियौँ, मैले उसलाई बोलाएर पढ्नु लगाएँ। तिमीले पढ, तिमीले यो प्यासेजलाई पढ अनि मलाई एक्सप्लेन गर, तिमीले के बुझ्यौ, प्लिज एक्सप्लेन इट टु मी। अनि उसले फटाफट पढेर भन्दै थिए यस्तो यस्तो यस्तो। तिमीले बुझ्यौ यो कुरा भनेर भन्दै थिएँ। उसले भने बुझेँ। के बुझ्यौ भन्दाखेरि चाहिँ अब यहाँदेखि उता चाहिँ अर्को ह्युमन किङडम आउँदैन। जस्तो पर्सियन एम्पायर आयो, होइन, बेबिलोनियन आयो, त्यहाँदेखि पर्सियन आयो, त्यहाँदेखि ग्रिस युनानको आयो, त्यहाँदेखि रोमन आयो, त्यहाँदेखि डिभाइडेड एम्पायर आयो। तर अब यहाँदेखि उता चाहिँ अर्को एम्पायर आउनेवाला छैन। बुझ्दै हुनुहुन्छ तपाईँले? यो चाहिँ हाम्रो लागि एउटा खुसीको खबर हो। दिस इज अ भेरी गुड न्युज फर अस। यदि हामी यो न्युजलाई पर्खेका छौँ भने चाहिँ, तर हामी संसारमै छौँ भने चाहिँ यो हाम्रो लागि ब्याड न्युज हो। लुतको पत्नी जस्तै हुन्छ। फेरि हात तानेर स्वर्गदूतले बाहिर निकाल्दाखेरि पनि ऊ चाहिँ कहाँ के भइरहेको थियो, उसले पछाडि नै फर्केरिरहेको थियो। अन्त प्रभु यीशु ख्रिस्टले के भन्नुभयो, मत्तीको किताब 24 अध्यायको 15 लिएर 21 पद हामी सधैँ पढ्छौँ नि। यो सधैँ म तपाईँलाई कोट गर्छु यो दिनहरूमा, किनभने दिस इज द रियल एन्ड टाइममा हामी बाँच्दैछौँ। साँच्चीकै एन्ड अफ द एन्डमा बाँच्दैछौँ। प्रभुले भन्नुभयो, सो वेन यु सी द एबोमिनेसन अफ डिसोलेसन spoken by prophet Daniel standing in the holy place, let the readers understand. अब नेपालीमा पनि पढ्छु ल। मत्तीको किताब 24 अध्याय यहाँ यसरी भन्दैछ, यसकारण जब तिमीले दानियल अगमवक्ताबाट बोलिएको उजाड गर्ने घृणित कुरा पवित्र स्थानमा खडा भएको देखौला। के हो यो पवित्र स्थानमा खडा भएको उजाड पार्ने घृणित कुरा चाहिँ के हो त? What is that? के होला भन्नुहोस् त? अघि दानियलको किताब 2 अध्यायको 42 पदमा लेखेको फलाम र माटो, ह्युमन सिड र आइरन मिक्स हुनु चाहिँ के हो? त्यो द्याट इज एन एबोमिनेसन। त्यो चाहिँ घृणित कुरा हो परमेश्वरको अगाडि, घृणित कुरा हो। एबोमिनेसन चाहिँ बाइबलमा के भनेको छ नि, जब केटा र केटा उनीहरू केटा र केटाको सम्बन्ध हुन्छ, केटी र केटीको सम्बन्ध हुन्छ, त्यसलाई पनि एबोमिनेसन भन्छ, किनभने त्यो चाहिँ एकदमै घृणित। तर यसको त घृणित झन् ठुलो छ। के भन्दैछ, अब टेक्नोलोजी र ह्युमन सिडलाई के गर्ने कोसिस गर्दैछ, मिक्स गर्ने कोसिस गर्दैछ। अन्त त दानियलको किताब 12 अध्यायको 4 के भनेर लेख्यो, ज्ञान एकदमै बढेर जान्छ है, ज्ञान यति साह्रो बढेर जान्छ, तर दण्ड पनि के हुन्छ, कडा हुन्छ भनेको छ। जुन चाहिँको चाहिँ बेसी घृणा, मतलब
जुन चाहिँ परमेश्वरले बेसी घृणा गर्नुहुन्छ त्यसकै त बेसी दण्ड हुन्छ नि त होइन। सो यहाँ त्यसले गर्दाखेरि यहाँ के भन्दैछ, यसकारण जब तिमीले दानियल अगमवक्ताबाट बोलिएको उजाड गर्ने घृणित कुरा पवित्र स्थानमा खडा भएको देखौला। अस्ति हामीले हेऱ्यौँ के हो यो पवित्र स्थान भनेको, हाम्रो मन्दिर हो, हाम्रो जीवन हो। प्रले भन्यो स्वर्ग मेरो सिंहासन, पृथ्वी त मेरो पौधान हो। यरुसलेम भनेर कतिजनाले भन्छ, ठिकै छ, यसमा केही विवाद छैन मेरो, तर त्यो भन्दाखेरि पनि पवित्र स्थान चाहिँ तपाईँ र म हो। किनभने परमेश्वरको पवित्र आत्मा चाहिँ हामी भित्र बास गर्नुहुन्छ। अब के हुँदैछ, अब चाहिँ यो जुन चाहिँ हाम्रो भित्र भएको डिएनए नै अल्टर हुँदैछ नि, अहिले अल्टर हुँदैछ नि, त्यो चाहिँ के हो, माटो र फलामलाई के गरेको हो, मिक्स गरेको। अन्त त जहिले पनि जे पनि कुरा छ नि मिक्सिङ त्यही कुराहरूमै नै हुन्छ। मिक्सिङ त्यही जस्तो प्लान्टमा पनि जेनेटिकली मोडिफाइड हुनसक्छ, किनभने माटैबाट आएको हो नि त त्यो। एनिमललाई पनि जेनेटिकली मोडिफाइड हुनसक्छ, किनभने त्यो पनि केबाट आएको हो, माटैबाट आएको हो। मानिस पनि जेनेटिकली मोडिफाइड हुनसक्छ, किनभने मानिस पनि माटोले नै बनिएको हो। तर जब यो कुरा प्रभुले लेवीको किताब 19 अध्यायको 19मा 2 किसिमको बिउ नरोप्नु है भनेको चाहिँ त्यो भनेको थियो नि त। तर अब त्यो प्रभुलाई थाहा थियो जिएमओ जेनेटिकली मोडिफाइड अर्गानिजम हुन्छ भनिकन प्रभुलाई थाहा थियो। त्यसले गर्दा प्रभुले अलरेडी ल दिनुभयो। तर अब त्यसले यति साह्रो चरम सीमा पुग्यो कि अब के हुँदैछ, त्यो जेनेटिकली मोडिफाइड चाहिँ मान्छे पनि हुँदैछ। अब जेनेटिकली मोडिफाइड हुँदैछ। आज यो कुरा भन्दै गर्दाखेरि दुःख लाग्छ मलाई, तर धेरैजना प्रभुको छोराछोरीहरूले नि यो कुरालाई विश्वास गर्न सकिरहेको छैन। उनीहरूले भन्दैछ दिस इज नथिङ, यो केही पनि होइन भनिरहेको छ। तर अब बाइबलले भन्दैछ जब तिमीले चाहिँ देख्छौ, अब पढ्नेले बुझोस्। तपाईँले बुझ्नुभयो आज यो कुरालाई, अलिकति तपाईँले बुझ्नुभयो भने चाहिँ पढ्नेले बुझ्दाखेरि चाहिँ के गर्नु अरे भन्दाखेरि चाहिँ यहुदामा हुनेहरू चाहिँ कहाँ जानु अरे, माउन्टेनमा जानु, डाँडामा। अब यो डाँडाको बारेमा पनि लेखेको छ, फेरि यहीँ दानियलको किताबमा के लेखेको छ, त्यो डाँडाको बारेमा पनि लेखेको छ। त्यो डाँडा चाहिँ के भयो, अब त्यो सानो रक चाहिँ बढेर एउटा ठुलो के भयो अरे माउन्टेन बन्ने भनेको छ है। के भयो, अब त्यो सानो एउटा जुन चाहिँ ढुङ्गा थियो त्यो चाहिँ के बन्यो, त्यो चाहिँ एउटा ठुलो माउन्टेन बन्यो भनेको छ। इट बिकेम अ ग्रेट माउन्टेन भनेको छ। त्यो चाहिँ एउटा ठुलो, त्यो कहाँ लेखेको छ भन्दाखेरि चाहिँ 2:35 लेखेको छ। 2:35 दानियलको किताब 2 अध्यायको 35 छिट्टो खोल्नुहोस्। 2:35 लेखेको छ। नेपाली बाइबलमा लेखेको छ कि छैन त्यो पनि चेक गर्नुपर्छ, फेरि लेखेको छ होला है, हेरौँ ल। लेखेको रहेछ ठुलो डाँडा भयो भने लेखेको छ, ठुलो पहाड पृथ्वीलाई नै ढाक्यो भनेको छ है। अब म पढ्छु ल त्यसलाई, नेपालीमा पनि पढ्छु, इङ्ग्लिसमा पनि पढ्छु। इङ्ग्लिसमा चाहिँ माउन्टेन भनेर लेखेको छैन, पढ्छु है त म यहाँ। त्यसपछि त्यो फलाम माटो, पित्तल, चाँदी र सुन जम्मै चकनाचुर भए। अब ग्रीष्म ऋतुमा खलाबाट भुस उडाए चाहिँ नाउँ निशानै नपाइने गरी बतासले उडाएर लगिहाले। तर त्यस मूर्तिमा लाग्ने त्यो ढुङ्गा बढ्दै बढ्दै एउटा ठुलो पहाड भएर सारा पृथ्वीलाई ढाक्यो। अब मत्तीको किताब 24 अध्यायमा के भन्दैछ, जब तिमीले त्यो सबै कुरालाई देख्छौ, यहुदामा हुनेहरू चाहिँ कहाँ भागोस्, त्यही पहाडमा भागोस् भन्दैछ। फ्ली टु द माउन्टेन्स। इङ्ग्लिसमा चाहिँ नि माउन्टेन्स नै भनेर लेखेको छ, त्यहाँ चाहिँ यहाँ पनि माउन्टेन नै भनेर लेखेको छ, माउन्टेन भनेर लेखेको छ इङ्ग्लिसमा। देन द आइरन क्ले, द ब्रोन्ज एन्ड द सिल्भर एन्ड द गोल्ड वर क्रस्ड टुगेदर एन्ड बिकेम लाइक अ शाफ्ट फ्रम द समर। अब यो जुन चाहिँ यहाँ जुन चाहिँ गरम समर भन्ने महिना छ नि, यो चाहिँ नि यसले फिस्ट पनि देखाउँछ है। अब यो फिस्टको पोइन्टमा त म जान्न चाहदिनँ, तर तपाईँले हेर्नुहोस् है, त्यसलाई चाहिँ तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। ग्रीष्म ऋतु भनेको छ नि, ग्रीष्म ऋतुले चाहिँ एउटा फिस्टको टाइमिङ पनि देखाउँछ। त्यसमा म जान्न चाहदिनँ। तर यहाँ के भन्दैछ,
And the wind carried them away so that no trace of them was found, and the stone that struck the image became a great mountain and filled the whole earth. त्यसले चाहिँ सारा पृथ्वीलाई भर्यो। अब यो कुरा चाहिँ कहाँ लेखेको छ? यशायाको किताब 2 अध्यायमा होला, सायद 2 अध्यायमा हो या 4 अध्यायमा लेखेको छ। अब त्यो चाहिँ के भनेको छ हेर्नुहोस् ल तपाईँले। यशायाको किताब, त्यो दिनमा परमेश्वरको डाँडा चाहिँ के हुन्छ? सबै डाँडाहरूभन्दा के हुन्छ? उच्च हुन्छ भनेको छ नि। यशायाको किताब 2 को कतिमा रहेछ? 2 को 2 हेर्नुहोस् है। अब मैले तपाईँलाई यसरी फटाफटी भर्स देखाउन नसकेको कारण चाहिँ किन भन्दाखेरि म दिनभरि स्टडी गर्दै थिएँ, यो भर्सेसहरूमा म पुग्नु सकिनँ। आइरहेको थियो तर म पुग्नै सकिनँ। पछिल्लो दिनमा परमप्रभुको भवन बसालेको पर्वत सबै पर्वतहरूभन्दा उच्च पारिनेछ, डाँडाहरूभन्दा पनि त्यो माथि उच्च उठाइनेछ, सबै जातिहरू त्यहीतर्फ ओहिरेर आउनेछ। अब यो चाहिँ तपाईँले यसको ठाउँमा चाहिँ दानियलको किताब 2 अध्यायको 35 लेखिराख्नुहोस् तपाईँको बाइबलमा। दानियलको 2 को 35 चाहिँ यो लेख्नुहोस् फेरि। अनि त्यो कुरालाई फेरि हामीले गएर पढ्यो भने जकरियामा पनि भेटाउँछ होइन? त्यो डाँडाको विषयमा जकरियामा पनि भेटाउँछ। अब के भयो? त्यो डाँडाको विषयमा हामीले सबै समस्त पृथ्वीको राजा चाहिँ प्रभु हुनुहुन्छ है भन्ने कुरालाई त्यो डाँडाको 14 को 9 देखि हामीले गएर पढ्यो भने हामीले भेटाउँछौँ। त्यो डाँडाको विषयमा अझै एक्सप्लेन गरेको छ। त्यसले चाहिँ सम्पूर्ण पृथ्वीलाई भर्यो भन्दैछ, सम्पूर्ण पृथ्वीलाई भर्यो। त्यो लास्टको पोर्सन चाहिँ यहाँ इन्टरप्रिटेसनमा डल्लै दिएको छैन रहेछ, तर त्यो चाहिँ अगाडि ड्रिममा 35 चाहिँ ड्रिममा भनेको छ। अब 45 मा यति मात्रै भनेको छ, इन एज मच एज यु स द स्टोन वाज कट आउट अफ द माउन्टेन विदाउट ह्यान्ड्स that broke it into pieces of iron, the bronze, clay, silver, and the gold. The great God has made known to king what will come pass after this. The dream is certain and the interpretation is sure. त्यति मात्रै भनेको छ। त्यो लास्टको डाँडाको विषयमा चाहिँ उनले कुरै गरेन, तर त्यो लास्टको डाँडाको विषयमा कसले कुरा गर्यो? यशायाले कुरा गरेको छ। किनभने किन उसले इन्टरप्रिटेसन गरेन भन्दाखेरि त्यो टाइममा चाहिँ अरू कुरा चाहिँ के भन्ने थियो? स्वर्गदूतले एक्सप्लेन गर्दा गर्दै के भन्यो? सिल गर भन्यो। यो चाहिँ तेरो टाइमको लागि होइन, तर हाम्रो टाइमको लागि हो। यो चाहिँ हाम्रो टाइमको लागि। सो यसले चाहिँ आज तपाईँलाई आशा, पुरा आशा, ठुलो आशा दिन्छ कि यो वचनले तपाईँलाई निराशा दिँदैछ। त्यो चाहिँ हाम्रो आफ्नो आफ्नो भनाइ, आफ्नो आफ्नो चोइस हो। ओहो मेरो त के योजना थियो, यो मान्छेले त आज भत्ताभुङ्गै बनायो भन्नुहुन्छ, त तपाईँले यो वचन विश्वास नै गर्नुपर्छ भन्ने छैन। तर मैले जे बुझेँ म तपाईँलाई एक्सप्लेन गर्न चाहन्छु। मलाई जुन हतार पवित्र आत्माले दिनुभयो, म त्यो हतार तपाईँलाई बताएको। सो प्रभुले भन्नुभयो, जब तिमीले हुँदै गरेको देख्छौ, यहुदामा हुनेहरू चाहिँ कहाँ भएको छ अरे? डाँडाहरूतिर भएको छ अरे। माथि घरको हाउस टपमा हुनेहरू चाहिँ घरदेखि तल केही लिनलाई नझर, केही लिनलाई नझर। यति बेला अधिकारको झगडा, कुनै केसको झगडा गर्ने हाम्रोमा समय नै छैन। हाउस टपले चाहिँ के देखाउँछ? प्रार्थनाको ठाउँबाट नि हामी निस्किनु हुँदैन। प्रभु यीशु ख्रीष्टले भन्नुभयो, जागर रह, प्रार्थना गर र परीक्षामा नपर। अब त्यो परीक्षाको बारेमा चाहिँ कहाँ लेखेको छ फेरि? प्रकाशको किताब 3 अध्यायको 10 पदमा लेखेको छ। तिमीले मेरो धैर्यको वचन पालन गरेको हुनाले गर्दाखेरि म पनि तिमीलाई त्यो समयदेखि जोगाउने छु, त्यो समय चाहिँ सारा पृथ्वीलाई परीक्षा गर्नलाई आउनेवाला भएको छ भनेको छ। सो अन्त प्रभुले भने जागर रह, प्रार्थना गर र परीक्षामा नपर भनेको चाहिँ त्यो हो। सो हामी चाहिँ शैतानले ल्याउने परीक्षामा, बेविचारको परीक्षामा होइन, त्योभन्दा अझै माथिल्लो लेभलको कुरा गर्दैछ। सो हामीले आफ्नो लाइफलाई सही प्रकारले प्रायोरिटाइज गर्ने समय आएको छ। अनि भन्दैछ, लेट द वान हु इज इन द फिल्ड नट टर्न ब्याक टु टेक हिज क्लोक भन्दैछ। खेतबारीमा हुनेहरू चाहिँ आफ्नो खास्टो लिनलाई घरमा फर्केर पनि नजाऊ भन्दैछ। तिमी प्रभुको काम गर्दैछौ, तिमी प्रभुको कामलाई इमान्दारीसँग गरिरहौ, किनभने अब साँझ खस्दैछ, अब समय बन्द हुन आँटेको छ।
समय बन्द हुन आँटेको छ। सो हाम्रो त्यो लाने समय पनि छैन अरे भनिकन परमेश्वरको वचनले भन्दैछ। सो नअत्तालिनुहोस् है, फेरि भोलि सबै गाई गोरु गाडी बेचेर कुनै के नगर्न थाल्नुहोस् है। तर प्रभुलाई सोध्नुहोस् हाम्रो प्रायोरिटिजहरू सही छ कि छैन। किनभने त्यो त छोड्नु पऱ्यो भने पनि केही छैन नि हामीलाई, यदि हाम्रो मन त्यसमा टाँसिएको छैन भने त राम्रो हो नि। तर त्यसमा मन टाँसिएको छ भने चाहिँ फेरि प्रब्लम हुन्छ। किनभने जहाँ तिम्रो धन छ त्यही नै तिम्रो के छ, मन छ। त्यसलाई नै हामीले धन सम्झेको छौँ र अनन्त धनलाई देखेको छैन भने चाहिँ फेरि त्यसले चाहिँ अड्काइदिन्छ। फेरि त्यसले अड्काइदिन्छ। अब हामीले हाम्रो जीवनलाई कसरी तय गर्छौँ। अनि यहाँ भन्दैछ नेक्स्ट पोइन्टमा भन्दैछ, तर हाई त्यो दिनमा गर्भवती र दुध खुवाउनेहरूलाई भनेको छ, हाई भनेर भनेको छ। सो त्यो दिनमा पनि अझै अब पाप नगर, व्यभिचार नगर, त्यही कुराहरू त्यही लेभलकै टिचिङमा बसिरहेको छ है। यो हाम्रो क्रिसमस हाम्रो चाड भन्दै हामी बसिरहेका छौँ। त्यस्तै इत्यादि सानोतिनो कुरामा हामी बसिरहेको छौँ। बाइबलले भन्दैछ हाई त्यो दिनमा दुध खुवाउनेहरूलाई भन्दैछ। अनि नेक्स्ट कुरा के भन्दैछ, तिमीले यो प्रार्थना गर कि तिम्रो भगाइ चाहिँ हिउँदमा अथवा विश्रामको दिनमा नपरोस् भनेर प्रार्थना गर्दैछ। भन्नु मतलब भगाइ पनि छ, भगाइ पनि छ। सो द्याट विल बी त्यो टाइमको लागि चाहिँ अब हामी भाग्नु भनेको चाहिँ नि के हो भन्नुहोस् त, निस्किनु भन्ने कुरा, निस्किनु भनेको त्यो चाहिँ जसरी सदोम र गमोराबाट लुत र उसको परिवार के गर्दै थियो, निस्केर गयो, आरामसँगले निस्केर गयो। के भन्यो, भागेर जाऊ भन्यो, छिट्टो भागेर जाऊ भन्यो। किनभने जबसम्म तिमीहरू त्यहाँ छौ म केही पनि गर्न सक्दिनँ। जबसम्म नि हामी प्रभुलाई विश्वास गर्ने मान्छेहरू अझै संसारमै इन्भल्भ भइरहन्छ नि, स्वर्गले पनि केही गर्न सक्दैन। सो बाइबलले भन्दैछ त्यो चाहिँ त्यो भगाइ चाहिँ तिमीहरूको त्यो दिनमा नपरोस् भनेर प्रार्थना गर है, नपरोस् भनिकन। विन्टरमा, यहाँ विन्टर भन्ने शब्द गरेको थियो, अघि त्यहाँ समर भन्ने शब्द प्रयोग गरेको थियो। सो त्यो त्यसै बाइबलमा कुनै पनि शब्द त्यत्तिकै प्रयोग गर्दैन। तपाईँले हेर्नुहोस् टाइम लाइनलाई के हो, वाट इज द टाइम लाइन, समयको घडीलाई तपाईँले बुझ्नुहोस्। अनि यहाँ भन्दैछ फर देन देयर विल बी अ ग्रेट ट्राइबुलेसन। अब त्यहाँदेखि चाहिँ महासङ्कष्ट सुरु हुन्छ। हेर्नुहोस् अब महासङ्कष्ट सुरु हुने समयभित्र चाहिँ हामी बस्दैछौँ अलरेडी। अस्तिको दिन 6.2 हो कि 6.4 म्याग्निट्युडमा इन्डोनेसियामा भुइँचालो गयो, हस्पिटल नै फ्ल्याट बनाइदियो। अमेरिकामा मिटियोर रेन हुँदैछ, पोलिटिक्समा सबै माथि तल के भइरहेको छ, नयाँ किसिमको रोग इत्यादि कुराहरू सबै भइरहेको छ। एउटा के जब नि त्यो एम्पायर, न्यू एम्पायर आउँछ नि, त्यो न्यू एम्पायरमा चाहिँ यो सिफ्टिङ चाहिँ देख्छ जहिले पनि। तर हामीले देख्दै गरेको सिफ्टिङ चाहिँ कस्तो छ भने अब हामीले ट्रान्स ह्युमेनिजमको समयलाई देखिसक्यौँ, फलाम र माटो मिसिने समयलाई चाहिँ अब हामीले देखिसक्यौँ। अनि अघि के भन्यो, त्यो समयमा चाहिँ त्यो समयमा चाहिँ यो पनि घटना घट्दै गरेको हुन्छ पृथ्वीमा। सो त्यो त एउटा पर्सपेक्टिभ मात्रै हो नि त। स्वर्गले चाहिँ जस्तो तपाईँले इजिकेलको किताबलाई पढ्नुभयो भने नि, इजिकेलको किताब मैले हिजो पनि तपाईँहरूलाई भन्दै थिएँ, 40 अध्यायदेखि चाहिँ एउटा ग्लोरियस रिटर्न अफ द ग्लोरी अफ गड। अस्तिको 1 तारिकको दिन परमेश्वरको ठुलो महिमा आउँदैछ पृथ्वीमा भन्दाखेरि कतिजनाले त्यो महिमालाई चाहिँ फिजिकल सम्झिनु भयो हो, महिमा आउँदैछ पक्का हो, ठुलो महिमा नै आउँदैछ। किनभने त्यो सबै हुँदै गरेको बेलामा चाहिँ परमेश्वरको किङडम आउँछ अरे नि त, त्यो महिमा होइन नि त, त्यो त कत्रो ठुलो महिमा हो। किनभने यो किङडम चाहिँ अब अरू यसको सार्वभौमिकता चाहिँ कुनै मानिसलाई दिँदैन, त्यसको सार्वभौमिकता चाहिँ को हुन्छ, स्वयं परमेश्वर येशू ख्रीष्ट हुन्छ। त्यो त ठुलो ग्लोरी हो नि। तर त्यो ग्लोरी कति बेला आउँदैछ, यही सबै कुराहरू हुँदै गरेको होला। तर यति बेला नै मान्छेको मन पनि चञ्चल, व्याकुल, अत्तालिरहेको, डराइरहेको। सो हामीले नि अब हामीले जब पनि जे कुरा सोच्छौँ, हामीले यो राज्यको पर्सपेक्टिभबाट सोच्ने अनि निर्णय गर्ने समय आएको छ। यो सोच्ने अनि निर्णय गर्ने समय आएको छ। भन्दैछ फर देन देयर विल बी ग्रेट ट्राइबुलेसन सच एज has not been from the beginning of the world until now। यस संसारको सुरु भएकोदेखि अहिलेसम्म जुन चाहिँ सङ्कष्ट भएको छैन, त्यस्तो त्योभन्दा ठुलो सङ्कष्ट हुनेछ, त्योभन्दा पनि ठुलो हुनेछ।
मत्तीको किताब 24 अध्यायको अहिले भर्खर पढेको चाहिँ 21 पदलाई हामीले पढेको। सो यो कुरा चाहिँ हाम्रो टाइममा हामीले देखिरहेका छौँ, हाम्रो टाइममा देखिरहेको छ र प्रभुलाई महिमा होस्। किनभने अगाडिको टाइममा जब चेलाहरूले, जब पत्रुसले भने नि अन्तको समय आयो, अन्तको समय चाहिँ अब आयो भन्दाखेरि त्यति बेला कुन चाहिँ साम्राज्य थियो भन्नुहोस् त? रोमन एम्पायर थियो नि, रोमन एम्पायर थियो। त्यहाँदेखि रोमन एम्पायरदेखि सिफ्ट भएर डिभाइडेड एम्पायरमा हामी आयो। तर यहाँदेखि उता चाहिँ अर्को किङडम नै हुँदैन, ह्युमन किङडम भनेको। पत्रुसले यो पर्सपेक्टिभबाट हेरेन थाहा छैन, तर एन्डलाई देख्नु थालिसकेको थियो। किनभने रोमन एम्पायरले चाहिँ के देखाउँछ? फलामको एम्पायर देखाउँछ, फलाम। तर लास्टमा चाहिँ फलाम र माटो मिसिने कुराहरू देख्दैछ। आज हामी त्यसमा छौँ। यहाँदेखि उता चाहिँ अर्को एम्पायर नै हुँदैन भनेको छ, अर्को एम्पायर नै हुँदैन। तपाईँले बुक अफ इजिकेल पढ्नुहोस्, चाहे बुक अफ आइजाया पढ्नुहोस् है, यो वचनलाई कतिजनाले एकदमै निन्दाजनक रूपमा आज हेर्नुहुन्छ होला। मलाई केही छैन त्योसँग, मलाई पवित्र आत्माले जे इम्प्रेसन दिनुभयो मलाई यो भनिसकेर मलाई एकदमै हल्का भयो, म ढुक्कै भयो। किनभने भन्नुपर्ने कुरा थियो, मैले भनिसकेको छु। अब यसलाई तपाईँले कसरी लिनुहुन्छ त्यो पनि मलाई थाहा छैन, तर मेरो प्रार्थना चाहिँ यो छ, यो कुरालाई देखेर चाहिँ अब हाम्रो कोर्स अफ आवर फ्युचरलाई हामीले त्यसरी नै सेप गर्नुपर्ने हुन्छ। सो प्रभुले भन्नुभयो जब तिमीले त्यो सबै हुँदै गरेको देख्छौ नि, त्यति बेला चाहिँ तिमीले जान भनेको छ। अनि नि एउटा इन्ट्रेस्टिङ कुरा, लास्ट पोइन्ट भन्छु तपाईँलाई। मलाई एकपल्ट त्यो स्लाइड देखाइदिनु सकेको, सेकेन्डको स्लाइड, यो लास्ट पोइन्ट हो। जति पनि एम्पायरहरू, यो होइन त्यो लास्ट होइन हो, त्यो सेकेन्ड, जति जस्तो बेबिलोनियन एम्पायर थियो, बाबेलको साम्राज्य थियो, पर्सियाको साम्राज्य थियो, ग्रिसको थियो, त्यति त्यो यो तीनवटा साम्राज्यमा चाहिँ नि उनीहरूको जति पनि देवता देवीहरू चाहिँ अर्कै छ, अर्कै किसिमको देवता देवीहरू छ। कसैको चिलको जस्तै टाउको भएको, कसैको बिरालो जस्तै के त्यस्तै खालके, अर्कै खालके छ। उनीहरूले इमेजेसहरूलाई पुज्थ्यो। तर रोमन एम्पायरदेखि चाहिँ के भन्यो नि, दे स्टार्टेड टु वर्सिप मान्छेलाई। सिजर अगस्टसको मतलब बुझ्नुहुन्छ? अगस्टस भनेको चाहिँ मानिस भन्दाखेरि पनि अझै माथि, हायर देन ह्युमन भनेको। त्यो भनेको के हो? गड भनेको नि त है, होइन? गड, हायर देन ह्युमन, गड। उनीहरूले त्यसरी पुज्ने गर्थ्यो। तर अब बाइबलले के भन्छ भने, दोस्रो थेसलोनिकी 2 अध्यायको 3 र 4 पदमा यसरी भन्ने लेखेको छ, लेट नो वान डिसिभ यु इन एनी वे। कसैले तिमीलाई कुनै पनि रूपमा धोका नदियोस्, किनभने त्यो दिन चाहिँ तबसम्म आउँदैन जबसम्म रिबेलियन आउँदैन। सो अब रिबेलियन त अघि हामीले देखिहाल्यौँ नि, परमेश्वरलाई त्यो घृणित गराउने घृणित कुरा चाहिँ जब पवित्र स्थानमा खडा भएको देख्छ। त्यो रिबेलियन, विद्रोहलाई त हामीले देखिहाल्यौँ। यो ट्रान्स ह्युमेनिजम चाहिँ के हो? यो साइन अफ रिबेलियन। त्यो रिबेलियन नआइन्जेलसम्म त यूहन्नाले चाहिँ पौलले थिस्सलुनीकेको मण्डलीलाई भन्यो, त्यति बेलै थिस्सलुनीकेको मण्डलीहरू हतालिहाल्यो, ला अन्तको दिन आएछ भनेर। होइन, नहताल, एकछिन नहताल, पहिला चाहिँ के आउनुपर्छ? रिबेलियन आउनुपर्छ। त्यो लेभलको रिबेलियन, अथवा त्यो फिफ्थ किङडम आउनुपर्छ। आज त्यो फिफ्थ किङडमलाई हामीले देखिसकेका छौँ। अनि के भन्दैछ? त्यो पहिला आउँछ, एन्ड द म्यान अफ ललेसनेस इज रिभिल्ड। सो रोमन एम्पायरदेखि चाहिँ नि, जस्तो नेरोले पनि के डिमान्ड गर्यो? आई एम गड, मलाई पूजा भन्ने डिमान्ड गर्न थाल्यो। त जति पनि रोमन एम्परर्सहरू आयो, उनीहरूले के डिमान्ड गर्यो? मलाई नै पूजा, मलाई नै पूजा, मलाई नै पूजा भनिकन उनीहरूले डिमान्ड गर्न थाल्यो। त्यति बेला नै के भएको? त्यति बेला नै यो क्रिस्चियन्सहरू चाहिँ पर्सिक्युट भएर मारिएको। डरलाग्दो त्यो समयदेखि मारिएको हो। अनि अब मान्छेलाई मलाई पूजा भन्ने त त्यति बेलादेखि नै, तर लास्टमा चाहिँ के भनेको छ? म्यान अफ ललेसनेस, अधर्मको मानिस चाहिँ प्रकट हुन्छ। अनि त्यसलाई चाहिँ विनाशको पुत्र पनि भनिकन भनेको छ। अब त्यो देखा पर्नु मात्रै रहेको छ, त्यो पनि नि टाढो छैन, त्यो पनि टाढो छैन। योपालि जुन अमेरिकाको जुन इलेक्सन भयो, अमेरिका जसरी एउटा सुपर पावरदेखि नि अब बिस्तारै डिक्लाइन हुँदैछ, अब अर्को सुपर पावर देख्छ, जसले चाहिँ नि संसारलाई एउटा यस्तो प्लान लिएर आउँछ।
त्यहाँनिर आउँछ अनि हामी देखिहाल्छौँ त्यसलाई हामी देख्छौँ कहाँबाट आउँछ यो मान्छे हो भनेर म तपाईँलाई भन्न चाहदिनँ, तर तपाईँले स्टडी गर्नुहोस्। म स्टडी गरिरहेको छु के हो कसो हो भन्ने कुरालाई। भरे मलाई नसोध्नुहोस् पनि फेरि को हो त्यो मान्छे भनिकन, त्यो चाहिँ तपाईँको सोधको विषय हो। तर बाइबलले के भन्छ हामी त्यसलाई हेरौँ। बाइबलले के भन्छ, त्यो म्यान अफ ललेसनेस आउँछ जसले चाहिँ आफैलाई परमेश्वरको स्थानमा उचाल्छ भनेको छ। परमेश्वरको स्थानमा उचाल्छ अनि परमेश्वर कहलिएको हरेक वस्तुलाई चाहिँ त्यसले के गर्न थाल्छ, हटाउन थाल्छ। परमेश्वर कहेको हरेक वस्तुलाई के भनेको छ, हु अपोजेस एन्ड एक्जल्ट्स हिमसेल्फ अगेन एभ्री सो कल्ड गड अर अब्जेक्ट अफ वर्शिप एन्ड ही टेक्स हिज सिट इन द टेम्पल अफ गड। अनि त्यसले चाहिँ परमेश्वरको मन्दिरमा नै के गर्छ, त्यसले आफ्नो निवास स्थान बनाउँछ। सो थ्रु टेक्नोलोजी मेरो डिएनएलाई अल्टर गर्यो, मेरो माइन्डलाई अल्टर गर्यो, मेरो ब्रेनलाई ब्याकअप गर्यो भने चाहिँ नि मलाई मेरो यो हार्ट र मेरो माइन्डमा नि कसैले आरामसँगले राज्य गर्न सक्छ, कसैले आरामसँगले। सो तपाईँले रिसर्च गर्नुहोस्, आजको दिनमा सुपर सोल्जर्सहरू बनाउँदैछ, यसको पाइनियर्सहरू को हो, यसलाई सुरु गर्नेहरू को हो, आज कहाँसम्म पुग्यो यो बनिँदैछ। यस्तो मानिसहरू बनिँदैछ जसलाई खाना पनि खानु पर्दैन, मानिस नै हो। तो के ट्रान्सह्युमेनिजम यो 2021 ट्रान्सह्युमेनिजमलाई तपाईँले स्टडी गर्न सक्नुहुन्छ। जस्तो कि फ्रान्सले बनाउँदैछ सुपर सोल्जर्सहरू, चाइनाले बनाउँदैछ, अमेरिका अलरेडी त्यो रेसमा छ, रसिया अलरेडी रेसमा छ। अब कसले चाहिँ मास्टर गर्ने भन्ने दौड मात्रै छ, अब अलरेडी छ यो रेसमा। के हुँदैछ, आधी मानिस आधी माइक्रोचिप। त्यो सिपाहीले खाना पनि खानु पर्दैन, उसलाई निदाउनु पनि पर्दैन, ऊ नबिसाइकन लडाइँ पनि लड्न सक्छ। अनि के भयो, अब म्यान अफ सिन चाहिँ त्यसरी देखा पर्छ। अनि त्यसले चाहिँ के गर्छ, आफैलाई टेम्पल अफ गड, परमेश्वरको मन्दिरमा पनि आफैलाई स्थापित गर्छ। याद राख्नुहोस्, त्यो मन्दिर तपाईँ र म हो। त्यो मन्दिर नि यरुसलेमको मन्दिर होला तर बाइबलले चाहिँ के भनेको छ, तपाईँ र मलाई बाइबलले चाहिँ क्लियरली हामीलाई भनेको छ, होइन, यु आर द टेम्पल अफ द होली स्पिरिट भनेर सफासँगले भनेको छ। सो त्यसले गर्दा तपाईँ कहीँ पनि कन्फ्युज नहुनुहोस्, त्यो चाहिँ एउटा फिजिकल प्लेस हो भनेकन हुनसक्छ। फिजिकल प्लेसमा थर्ड टेम्पल बनाउनु अलरेडी छ, त्यहाँ ट्रिटीहरू साइन भइरहेको छ। तर मोर देन द्याट चाहिँ नि यो टेम्पलको कुरा गरेको, जो आज अलरेडी भत्किने प्रक्रियाभित्र सुरु भइसकेको छ। सो मेरो प्रार्थना यो छ आज तपाईँको लागि, मेरो लागि, यो कुरालाई पढ्दै गर्दाखेरि म चाहिँ साह्रै आनन्दित भएँ। यस, हामी जुन कुराको लागि पर्खेका छौँ त्यो कुरा चाहिँ अब त्यो समयको अन्त आइपुगेछ भन्ने कुरालाई। तर यदि आज तपाईँ दुखित हुनुहुन्छ भने, हामी दुखित किन छौँ, किनभने हाम्रो मन चाहिँ संसारमा छ। हामी पीडित किन छौँ, किनभने हाम्रो मन संसारमा छ। यहाँ छैन भने चाहिँ नि हामीलाई यो संसार, बाइबलले भनेको छ पहिलो यूहन्ना 2:15-16-17 भनेको छ, संसार बिति जाँदैछ र त्यसको अभिलाषा पनि त्योसँग बितेर जाँदैछ। त्यो बितेर जान्नुभन्दा अगाडि नै त्यहाँदेखि हामी बाहिर निस्केका छौँ। त्यहाँदेखि बाहिर हामी भागेर परमेश्वरको डाँडामा जानु सिकिसकेका छौँ। हामी कौसीमा बसेर प्रार्थना गर्न सिकेका छौँ। हामी खेतबारीमा सिरियसली काम गर्दैछौँ भने हामीलाई कुनै पनि डरको कुरा छैन। बाइबलमा भनेको छ, तिमीले आफ्नो नजर उठाऊ, तिम्रो उद्धार चाहिँ लुकाको किताब 21 अध्यायले भन्छ, जब यो सबै कुराहरू हुँदै गरेको देख्छौ, तिमीले आफ्नो नजर उठाऊ अनि तिमीले के थाहा पाउँछौ, तिम्रो उद्धार चाहिँ नजिक आइसकेको छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन। आउनुहोस् हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँको वचन कति सत्य छ। प्रभु, तपाईँले तपाईँको वचनमा लेखिएको छ जुन कुराहरू प्रभु पृथ्वीको ठुल्ठुलो मान्छेहरूदेखि तपाईँले लुकाउनु भएको छ, पृथ्वीको निम्न मूर्ख कुराहरूलाई दिनुभएको छ। प्रभु, जुन रहस्यहरू प्रभु आज साँच्चै नै प्रभु तपाईँले संसारको ठुल्ठुलो ज्ञानी बुद्धिमानी विद्वानहरूलाई दिनु भएन। प्रभु, तपाईँले पृथ्वीको निम्न मान्छेलाई तपाईँले लुकाको किताब 10 अध्यायमा त्यसरी भन्नुभयो, तपाईँले निम्नहरूलाई दिनुभएको छ।
धन्यवाद प्रभु। आज साँच्चै नै प्रभु हामीले यो वचनलाई सिक्दै गर्दाखेरि हामीले जुन कुरालाई पोजेस गर्दैछौँ, जुन कुरालाई हामीले अध्ययन गर्दैछौँ, हामी यसमा कोही पनि नअल्मलिएको होस्, हामी जागर रहन सकौँ, हामी प्रार्थना गर्न सकौँ र हामी परीक्षामा नपरेको होस्। धन्यवाद प्रभु। यो समयलाई हामी तपाईँको हातमा राख्छौँ प्रभु। आज जति पनि कुराहरूलाई सिकेको छौँ, यो सिकेको एक एकवटा कुरामाथि प्रभु तपाईँको आशिष परोस् अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामको बाटोले। आमेन।